विश्वर विशेष को साथ में सुरक्षित निर्माण को शक्तिशाली आधार एस आर स्टील प्रीमियम उपकार लॉन्ग ग्रेन बासमती राइस अ क्वालिटी प्रोडक्ट ऑफ शिखरदीप मल्टीपर्पज कोऑपरेटिव लिमिटेड। नमस्कार। व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानिया। आज गाई जात्रा। गाई जात्रा सांस्कृतिक हिसाबबाट, ऐतिहासिक हिसाबबाट, परम्परागत हिसाबबाट निकै महत्त्वपूर्ण छ। आफ्ना वर्ष दिनभरि दिवंगत भएका आफन्तहरूको सम्झनालाई पुनर्ताजगी गर्ने यो पर्वलाई पछिल्लो दिनमा व्यङ्ग्यात्मक पर्वका रूपमा समेत लिन थालिएको छ। हुन त राजा प्रताप मल्लले आफ्नी रानीको शोक कम गर्नका लागि गाई जात्रा निकाल्नेदेखि लिएर प्रहसनसम्म प्रस्तुत गर्ने प्रचलन चलाए इतिहासमा यस्तो लेखिएको छ। यसप्रति विश्वास गरौँ या अविश्वास या यसलाई नजरअन्दाज, तर आज गाई जात्रा त्यही रूपमा अगाडि बढिरहेको छ। आज हामी आजको व्यक्ति विषय र विशेषलाई पनि प्रहसन र व्यङ्ग्यसँग मात्रै केन्द्रित गर्छौँ। आफन्तहरूको सम्झना हाम्रो स्मृतिमा, हाम्रो मस्तिष्कमा, हाम्रो आत्मामा, हाम्रो मुटुमा राखौँ र आजको कार्यक्रम सुरु गरौँ। कलाकार श्री कृष्ण सिमखडा आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद राजेन्द्रजी। तपाईँलाई कसबाट सुरु गरौँ, काङ्ग्रेस सभापतिबाट कि निवर्तमान प्रधानमन्त्री केपी ओलीबाट, कहाँबाट सुरु गरौँ? होइन, मुख्य रोल जसको हुन्छ उहाँबाटै सुरु गर्नुपर्छ। अहिले चाहिँ नेपालको यो राजनीतिक साँचो चाहिँ शेरबहादुर देउवासँग छ सरकारको, त्यसैले तपाईँ पनि शक्तिकै पुजारी हुनुहुन्छ। शक्तिको पछाडि नलाग्ने को होला र यो दुनियाँमा? तर तपाईँले कलाकारहरू पनि शक्तिको त्यति धेरै पछाडि लागेपछि त राजनीतिक नेतालाई गाली गर्ने अधिकार गुम्छ नि तपाईँहरूको। यहाँले मलाई तपाईँहरू पनि शक्तिको पछाडि भन्नुभयो र यो प्रश्नको जवाफ दिनमा बाध्य भएँ। म चाहिँ शक्तिको पछाडि त जो कोही लाग्छ नै विश्वको, तर फेरि शक्तिहीन किन भए भन्ने सवालमा पनि मान्छे लाग्नुपर्ने हुन्छ। त्यस कारण फ्युजन भन्ने शब्द तपाईँलाई थाहा छ नि, फेरि कन्फ्युजन होइन नि। ठिकै छ, पार्टी कब्जादेखि लिएर नेभीसँग कब्जा पनि गरेको अवस्था छ। त्यो पनि आफ्नै जिल्लाको मान्छेलाई, डडेलधुराकै मान्छेलाई नेभीसँगको अध्यक्ष बनाउन सफल हुनुभएको छ शेरबहादुर देउवा। त्यहीबाट सुरु गरौँ। ठिक भन्नुभयो। म आज गाई जात्रा, म एकचोटि शेरबहादुर देउवाले अहिले यो सरकार सञ्चालनको साँचो बोकेर के गरिरहनु भएको छ यहाँहरू दर्शकहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज दाजुभाइ दिदीबहिनीहरू, राजनजी, हाम्रो क्यामेरा नवराजी, सबै यहाँ चाहिँ हुनुहुन्छ। बालबाल यो कम्युनिस्ट चाहिँ कङ्ग्रेसको एलायन्समा चाहिँ माओवादी चाहिँ गठबन्धन हुनिसक्दैन भनेर बारम्बार भइरहेको थियो। हामीले दुइटा कुरा गरेका थियौँ माओवादीले पनि, अमेरिकाको जस्तो एउटा डेमोक्रेटिक, एउटा चाहिँ अर्को पार्टी लिबरल पार्टी जाने भयो। त्यो कुराहरू चाहिँ हाम्रो सारा चाहिँ अहिले अब हाम्रो राष्ट्रिय राजनीति कहाँनिर गइरहेको छ? माओवादी सरकारमा होइन राजनीति तपाईँको, अब हाम्रो चाहिँ तपाईँले भनिसक्नु भएको छ नि आफ्नै जिल्लाको लागि नेभीसँग अध्यक्ष बनाउनु भयो। हामी त आफ्नो श्रीमतीलाई मन्त्री बनाउनु खोजिरहेको छ, माओ चाहिँ कहाँ आफ्नो जिल्लाको नेभीसँग अध्यक्ष भनेको छ तपाईँको। शेरबहादुर यस्तो मान्छे हो, त म चाहिँ शक्तिको भाग्य खाना मान्छे हो, कहाँबाट चाहिँ क्षमता भरमा कहाँबाट कहाँबाट छ? त्यसो भए पनि दुइटा पार्टी खोज्छ, माओवादी कम्युनिस्ट एकदम राख्ने, डेमोक्रेटिक दुइटा पार्टीको राष्ट्र राजनीति खोज्छ भयो भने कहाँबाट राजनीति त तपाईँले देउवाको यो बोलीको क्यारिकेचर चाहिँ कसरी गर्नुभएको, कसरी बुझेको? देउवाले बोलेको खास गरी काङ्ग्रेसमा सबभन्दा बढी झगडा चाहिँ किन हुन्थ्यो रे भने नि, सुशील कोइराला रहँदैमा सुशील कोइराला, रामचन्द्र पौडेल र शेरबहादुर देउवाले बोलेको एकअर्काले बुझ्दै नबुझेर सबभन्दा धेरै झगडा हुन्थ्यो रे, तपाईँले कसरी बुझे? हेर्नु, हामी चाहिँ बुझ्यो, हामी क्यारिकेच गरेर बुझेको कुरो भन्छ। सुशील कोइराला कुरो हामीले बुझाएको थियौँ, झलाल खलालमा भालु नेपाल केही बोल्नु सबै बुझाएको थियौँ। भयो हाम्रो नेपाली कङ्ग्रेसको एउटा चाहिँ मुख्य सिद्धान्त त्यसो भयो, जो राम्रो प्रश्नवक्ता हुने त नेपाली कङ्ग्रेसमा टिक्नै सक्दैन तपाईँको। प्रतिवि हाल के भएको छ तपाईँको? नरेन्द्र आचार्यहरू काम रहेछ तपाईँको, चक्र वास्तुवाजीहरू काम रहेछ तपाईँको। हाम्रो नेपाली कङ्ग्रेसको एउटा विशेषता सिद्धान्त भनेको के छ भनेदेखि, हाम्रो भावना सेन्टिमेन्टल चाहिँ बुद्धि कुरा हो। हाम्रो चाहिँ स्पिच बढी दिएर चाहिँ जनतालाई आकर्षित गर्ने कुरा, हाम्रो चाहिँ कार्यकर्ता यस्तो क्षमतामा छ भने के भाउ चाहिँ उनीहरूले हाम्रो भावना बुझ्छ, बाबा मर भएपछि उनीहरू सब बनाउँछ।
म हाँसे पनि सब हाँस्नु बुझिरहेको कुरा आफ्नो कुरा हो राजनीति कि राजनीति रमाइलो कुरा गर्नु सक्छ नि भनौँ सोध्नुहोस् सोध्नुहोस् वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ हजुर हजुर यस्तो बेलामा दिने जवाब के हुन्छ अब कुरा के छ भने पाँचजना मन्त्रीलाई चाहिँ हामीलाई उनीहरूले दिएनन् भने हामी पाँचजनाबाट पनि फेरि बाहिरिन पऱ्यो भनेदेखि चाहिँ नि यो एलायन्स नै हामी तोडेर फेरि अर्कोतिर हामी जान सक्ने तयारी पनि भएको छ तर कुरा के हो भनेदेखि यदि पाँचजनालाई मन्त्री बनाइयो भने हामी फेरि सहकार्य गर्न सक्छौँ भनेर मैले भनेको छु तर त्यो कुरा भएन भने हामीले सत्ता गठबन्धनमा होइन देउबासँग पनि सहकार्य टुटाउन सक्छौँ भन्ने भएको छ सत्रचोटि लडेर आएको मान्छेलाई फेरि लडाउने काम भएको छ त्यो हुँदैन भन्ने मेरो मान्यता छ यति हो अहिले धेरै बोल्दिनँ प्रधानमन्त्रीमा सत्रचोटि हार्ने पार्टीको तेह्रौँ महाधिवेशनमा सभापति पनि हार्ने संसदीय दलको नेतामा पनि हार्ने नेपाल विद्यार्थी सङ्घको सभापतिमा अध्यक्षमा आफ्नो पक्षीय उम्मेदवार पनि हार्ने रामचन्द्र पौडेल भने हारै हारको अर्को नाम हो यस्तो छ अब तपाईँले मलाई यतिखेर चाहिँ मेरो आवाजमा बोलौँ है त्यसरी बोल्न पाइएला होइन रामचन्द्र पौडेलको आवाज अब यस्तो छ अब यो राजनीति भनेको कुरो त्यही नै हो हामी कलाकार पनि हो आज गाई जात्रा हो उहाँहरूको अगाडि उहाँहरूका लागि दुई शब्द बोलिदिँदा फरक पनि नपर्ला कसैको पुरपुरोमा हार्ने मात्रै भनेर लिएर आएको मलाई खुब माया लाग्दो रहेछ होइन रामचन्द्र पौडेलको माया त हेर्नुहोस् हार्ने मान्छेप्रति माया लाग्छ तर हार्नेहरू फेरि कहिलेकाहीँ हारेर जितिरहेका पनि हुन्छन् मैले यति भनिदिँदा न्याय होला उहाँलाई तपाईँको सद्भाव गाई जात्राको दिनमा अब त्यो व्यङ्ग्यात्मक सद्भाव हो कि त्यो अन्तर्मनको सद्भाव हो कसरी बुझ्ने होइन मान्छेलाई कहाँ बुझ्न सकिन्छ र यदि अन्तर संवादले मान्छे बुझ्न सकिन्छ र यो रामचन्द्र पौडेलको र शेरबहादुर देवाको अहिलेको यो जुन झगडा छ नि हजुर हजुर यो झगडा माथिबाट गिरिजा प्रसाद कोइरालाले हेरिरहनु भएको होला दिवंगत आफन्तलाई सम्झिने त हो नि गाई जात्रा भने होइन हाम्रो पनि मुलुकको लोकतान्त्रिक आन्दोलनको कुरा गर्यो भने त गिरिजा प्रसाद कोइराला आफन्त नै हो होइन उहाँले चाहिँ यो झगडा देखेर के भन्नुभएको होला गिरिजा प्रसाद कोइरालाले एकचोटि सम्झौँ न म के भन्छु भने म भन्छु राजनजी तपाईँ पनि भन्नु सबैले भन्नुपर्छ यदि डेमोक्रेसीमा सबैको इच्छा आकाङ्क्षा हुन्छ त्यहाँ सबैका चाहनाहरू हुन्छन् भावना पनि हुन्छन् त्यहाँ सबै कुराले काम गरेको हुन्छ तर रामचन्द्र भनेको मलाई पहिलादेखि राजनीतिमा अत्यन्तै सपोर्ट गरेर हिँडेको मान्छे आजसम्म उसलाई सत्रचोटि प्रधानमन्त्रीमा हराएर फेरि चाहिँ नि पार्टी सभापति पनि हराइदिएर चिल्ला राम बनाउँछन् भनेदेखि भोलि यो पार्टी रहन्छ रहँदैन कसैले भन्न सक्ने अवस्था पनि छैन मैले प्रचण्डलाई पनि क्लियर कट भनेछु कि रामचन्द्रलाई अहिले जसरी पनि तिमीहरूले मर्ने बेला भइसक्यो भयो एउटा प्रधानमन्त्रीको फोटो समेत झुन्डाउन दिँदैन भनेदेखि तिमीहरूलाई फोटो चाहिने झुन्डाउनु पर्ने उसलाई फोटो झुन्डाउनु नपर्ने भने राजनीतिमा यत्रो विखण्डन कचरी भयो भनेर मैले प्रचण्डलाई पनि भनेको छु त्यसैले अब राजनजी अर्को कुरा के छ भनेदेखि यो सत्ता गठबन्धन 9 महिनापछि या 10 महिनापछि या 1 वर्षपछि रामचन्द्रजीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो भएको छ कुनै हालतमा भएको छ माथिबाट भन्नुभयो माथिबाट बाउले गिजाबाउले भन्नुभएको भन्नुभयो असह्य छ बुझ्नुहोस् तपाईँ अस्वस्थ हुनुहुन्छ अस्वस्थताका बिच पनि हुन त यो बिचमा सरकारी दाना पानी पनि खानुभयो क्यारे स्वास्थ्यलाई मलाई हेर्नुहोस् यो अस्वस्थताको कुरा गर्नुभयो म आउन सक्ने अवस्थामै थिएन धेरै टेलिभिजनबाट निम्त आएको रेगुलर गइराखेको पनि फेरि एउटा न एउटा कहीँ उपस्थिति भएन भने तपाईँ आज नआएको भए भन्नु तपाईँलाई मेरै व्यङ्ग्य एकचोटि हाल्ने किनभने गत वर्ष पनि गाई जात्राको दिनमा तपाईँले मैले सम्बोधन गरेको थिएँ होइन तपाईँ त हाम्रो चाहिँ हामी एउटा भाषामा भन्छौँ नि चित्त नदुखाउनुहोस् बाली गरे क्या भन्नु न भन्नु होइन बाली गरे जस्तै हुनुहुन्छ अनि आउनु भएन भने हाम्रो पनि चित्त दुख्छ हाम्रो दर्शकको पनि चित्त दुख्छ म जति हाँसिरहेको छु नि यो अन्तर्वार्ता दिँदा यो मैले हेल्थको लागि पनि हाँसिरहेको छु कि मलाई एकदम रिल्याक्सली अन्तर्वार्ता दिइराखेको छु म र तपाईँले दाना पानीको कुरा गर्नुभएको छ सरकारको तर्फबाट हो तपाईँले सत्य बोलिदिनु भयो मलाई आजभन्दा 5-6 वर्ष अगाडि नेपाल सरकार मन्त्री परिषदले म एउटा कलाकार मान्छे स्वास्थ्य अवस्था जटिल भएपछि बाहिर लगेर उपचार गरेर लिएर आइदिनु भएको थियो त्यो चाहिँ फेरि राजेन्द्रजीहरूको कर तिरेको पैसाले गएको यो मेरो पैसाले हो सरकारको होइन नेपाली जनताको पैसाले गएको भन्छु मैले के सरकारको भन्दिनँ म सरकार चाहिँ नेपाली नागरिकलाई भन्छु ठिकै छ
यो तपाईँको व्यक्तिगत गरेको चित्त नदुखाउनुहोस्। आजको दिनमा भनेको कुरालाई मनमा लिन पनि हुँदैन। अहिलेको यो काङ्ग्रेसभित्रको झगडा कृष्ण प्रसाद भट्टराईले किशुनजीले देखा भए के भन्नुहुन्थ्यो? कृष्ण प्रसाद भट्टराईले बडा इन्ट्रेस्टिङ कुरा हो। ब राजाजी मलाई धेरैचोटि भन्नुभयो, कहाँ भयो त्यत्रो डेमोक्रेसी, त्यत्रो कुरा कहाँ भयो भएको भनेको कुरा भयो। अब धेरै कुरामा गर्नु चाहन्नु अब तपाईँलाई गाह्रो भएको छ, मलाई सुनिरहनु मन लाग्छ, दर्शकलाई पनि एउटा छ यदा यदा इधर बस्य दादी सरस्वती भाव त भगवान् कृष्णजी अर्जुनलाई भन्नुभएको छ, सारा कुरा सारा भोजीपाची सारा डेमोक्रेसी। यही हो अब कृष्णप्रसाद भट्टराईको बोल्ने शैली। यो काङ्ग्रेसका नेताहरूको चाहिँ बिपी कोइरालाको घाँटीमा समस्या भए पछाडि जस्तो उहाँ बोल्नुहुन्थ्यो, त्यसपछि चाहिँ काङ्ग्रेसको नेता हुन अघि पनि तपाईँ भन्दै हुनुहुन्थ्यो होइन, बोली स्पष्ट नभएको मान्छे नै नेता हुने परम्परा चाहिँ कसरी बस्दै आएर छ? गणेशमानजी चाहिँ काठमाडौँको टिपिकल नेवार हुनुहुन्थ्यो, उहाँको टोन थियो, त्यो फरक कुरा भयो, उहाँ भाषणमा त्यति धेरै मन पनि लगाउनुहुन्न थियो। के भयो अरे गिजा बिपी कोइरालाको बिपीदेखि सुरु भएर अहिलेसम्मका सभापति या नेता हेर्नुहोस् त यस्तो भयो। अब यो अब त्यो त हेर्नु संयोगको कुरा मात्रै हो यो, अनि काङ्ग्रेसको सभापति हुनलाई जिब्रो चाहिँ बाक्लो भएकै हुनुपर्ने चाहिँ होइन होला, होइन अब संयोग त्यो पर्दै आयो। बिपी कोइरालालाई क्यान्सर भयो त्यही भएर भयो, त्यसपछि आउनु गिरिजाप्रसाद कोइरालाको प्रश्न थियो बरु अरूको तुलनामा, रामचन्द्र पौडेलको पनि त्यही हो होइन। अब त्यो एउटा स्वर चाहिँ त्यो संयोगले बिग्रिँदै गएको हो त्यो, तर पनि भावना त फेरि उहाँहरूको दह्रो छ, कहाँ कमजोर छ र भावना त। यति बेला तपाईँसँग कुरा गर्दै गर्दा सुशील कोइरालालाई बिर्सियो भने तपाईँ चित्त दुखाउनु होला। पूर्व प्रधानमन्त्री सुशील कोइराला, आदरणीय दर्शकवृन्द राजेन्द्रजी, आज मैले जुन यो स्वास्थ्यको प्रतिकूलता कारण पनि मेरो आवाज कता कता गराइरहनु भएको छ, थेरापी हो, तपाईँले यो सरकारी खर्च अलिकति आयो भने त्यसबाट एक अंश यता पठाउनु पर्छ होला। धन्यवाद है, कस्तो रमाइलो कुरा गर्नुभयो। सादा सादा मैले भनेको थिएँ, म बाथरुम जाँदै थिएँ, मैले रक्सी थामेँ, पहिला रक्सी पाउन सकेन, खोइ मेरो रक्सी कता गयो, रक्सी नै छैन, रिङ त आयो एकदम, त्यहाँ म चाहिँ भाङ्न भएर लडेँ, लडेपछि मेरो पुपुलामा ठुलो ठुलो एउटा चाहिँ घाउ भयो, दौडेर एउटा को मान्छे आएछ, तँ चाहिँ चन्दन दाजु छ दाजु, सारा निदाले भने अब मान्छेहरू मैले सिक चन्दन दा छ के हो कसरी केही गर्नु होइन, त मलाई के छु भने म बारम्बार भनेको थिएँ शेरबा देउबाकोमा चाहिँ कङ्ग्रेस पार्टी गयो भने सिद्धिन्छ भनेर म दिमागमा मेरो खेलिरहेको, मेरो सोधेर मैले भने लडेपछि म चाहिँ बेहोस भएँ, मलाई अस्पताल लाने भने सारा बाहिर हल्ला चल्यो, तर हल्ला मात्रै चल्यो अस्पताल लाने कोही पनि भएन, अनि म भने अब सोह्रजना यात्रा बाहेक केही पनि छैन भने मलाई भयो, अनि म लुसो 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 लगाएर सोह्रतिर जाँदैथेँ जाँदैथेँ जाँदैथेँ, गिराबाजु माथि डाँडाबाज यसो हेर्नु ए सुशील, अनि हजुर किन यति उमेर नपुगेको छ, मैले भने उमेर पुगेर आउनै दिन नदिएपछि के गर्ने त आउनु परेन, अनि फेरि मलाई रिस उठ्यो उमेरै नपुगेको किन आए सुशील भनेपछि, तिम्रो चाहिँ उमेर पुगेको छु त भनेर मैले दङ्गिएर भनेपछि म उहाँले भन्नुभयो मेरो त उमेर पुग्यो भने नबे बाङ्लादेश मान्छे उमेर नभए भनेर त्यत्रो सारा लखर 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 लखर, अब दुई चारजना मान्छेलाई फेरि मैले भनेको छु फेरि यसै गरी लडेर लखर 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 आऊ आउनु आयो भनेदेखि मलाई सोचु गएको त्यो आउँदैन भन्दै भनेर धन्यवाद धन्यवाद भनेर धन्यवाद धन्यवाद। यति धेरै विषय कसरी दिमागमा आउँछ? अब सायद तपाईँलाई सोधे धन्यवाद छ, अब यो यति धेरै विषयहरू आउने कुरै हो। अब म आफै पनि कलाकारिता क्षेत्रमा लागेर
अब दिन दुखीको सेवामा जहिले पनि समर्पित हुँदै आएकै मान्छे हो। यस्तो हुँदो रहेछ, टेलिभिजनमा ठुल्ठुला अन्तर्वार्ता दिन सजिलो हुँदो रहेछ, ठुलै मान्छे भइएछु भन्ने पनि लाग्दो रहेछ कतिलाई, तर आफू जन्मेको माटोले मैले कहिले ढाँटेको छैन। त्यसैले यस्ता यो प्रतिभा कसरी आयो भन्नुहुन्छ, मलाई एकदम नजिकबाट चिन्ने माटो त्यो जहाँ म जन्मेँ, त्यही जन्मेको माटोले मलाई यो सरल जिन्दगी बिताउन पुर्याइदिएको छ। त्यसैले म भावुक भएर भने त्यो माटो एक फाँको हामीलाई पनि ल्याइदिए भए हुँदैन थियो, त्यो त गोर्खाबाट तपाईँले पनि बोकेर आउनु भएको छ नि राजेन्द्र। यो कला मसँग छैन नि त, तपाईँसँग होला यो कला, नभए पनि तपाईँको प्रश्न सोध्ने शैली छ, राष्ट्रिय राजनीतिमा आएका ती उद्धार चढावहरूलाई सन्तुलन गर्ने किसिमका चाहिँ नि इन्टर डिबेटहरू गराइरहनु भएको छ, अन्तर्सम्वादहरू गरिरहनु भएको छ, यो ठुलो कुरा छ। ठिक छ, हाम्रो कुरा पनि गर्दै गरौँ ल। अरू यति धेरै मानिसको कुरा गरिसकेपछि अहिले चाहिँ हाम्रो दर्शकलाई कति के लाग्यो होला भने, श्रीकृष्ण सिमखडा र राजेन्द्र बानिया भनेका चाहिँ होइन काङ्ग्रेसी नै रहेछन्, अझ काङ्ग्रेसलाई अझ छुरो काङ्ग्रेस भन्न पऱ्यो भने कालो काङ्ग्रेस होइन, कालो काङ्ग्रेसलाई पनि अझ उत्ताउलो भएर प्रस्तुत भयो भने चैत्य काङ्ग्रेस हामीलाई त्यसो भन्ला हाम्रो दर्शकले, त्यो भएर त्यसबाट मुक्ति पाउन पनि प्रधानमन्त्री पुष्पकमल दाहालको कुरा गरौँ भन्नु न। ए अहिले के गर्दै हुनुहुन्छ? निश्चित रूपमा राजेन्द्रजी, तपाईँको त्यो जिल्लामा गएर मैले आरुघाटमा पढाउँदाखेरिको मलाई सम्झना छ, त्यो राजनीति भने एउटा यस्तो दर्शन रहेछ भन्ने पनि फेरि मलाई भयो। कुनै पनि कुराहरू मानसपटलबाट कहिले नहट्ने पनि हुँदो रहेछ। गोर्खाको एउटा गाउँबाट अलिक पर जाँदाखेरि चाहिँ नि त्यो गाउँमा कहिलेकाहीँ बिदाको बेलामा यस्तो राजनीतिको अलिकति अलि लेख्ने कुराहरू, दस्तावेजहरू तयार गर्दाखेरिका सम्झनाहरू त फेरि ताजै छन्। फेरि मलाई त यस्तो हुन्थ्यो कि अलिक गरिबहरूले दुःख पाएको देखेपछि म बडा भावुक भइहाल्ने जसरी अहिले भइराखेको छु, त्यो हिसाबले पनि मैले अहिले देखेका छन्। फेरि यो आज जटिल प्रश्न तपाईँले उठाउनु भएको छ, हामी बडा मुलुकको गम्भीर सङ्कटपूर्ण अवस्थामै छौँ, शान्ति प्रक्रिया टुङ्गिसकेका छैन, मान्छेले त भनिसकेका छन् हतियार व्यवस्थापन भयो सबै भयो भन्ने कुरो, तर हाम्रा दलका मैले भनिदिँदाखेरि यो जरुर भन्नै पर्छ, शान्ति प्रक्रिया त्यतिखेर टुङ्गिन्छ जतिखेर हामी हाम्रो नेपालका कुनै पनि मामिलामा अन्तर्राष्ट्रिय हस्तक्षेप हुँदैनन् त्यतिखेर शान्ति, अहिले हामी शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि गम्भीर रूपमा छलफल गरिराखेका छौँ। र एउटा कुरो, नेपालमा दलहरूले झगडा गर्यो भनेदेखि कहिले समस्या समाधान हुँदैन, यो तपाईँ लेखेर राख्नुहोस्। दलहरू मिलेर जानुपर्छ, दलहरू मिल्नुको कुनै विकल्प छैन। अस्ति केपी ओली मिल्नु भएको थियो, अहिले शेरबहादुर मिल्नु भएको छ, भोलि रामचन्द्र चाहिँ मिल्नु भएको छ, मिलेर जाने हो। तपाईँहरू पनि मिलेर अन्तर्वार्ता दिइराखेका छौँ। यो अनुहार छोपिदिएको भए सम्भवतः माओवादी केन्द्रका पार्टीका कार्यकर्ताले जनयुद्ध लडेकाहरूले जुरुक्क उठेर लाल सलाम कमरेड भन्थे। निश्चितै रूपमा हो, रोल्पामा पनि अहिले यो आवाज त फेरि गइराखेको छ, तपाईँले चितवनमा पनि गएको हो। चितवनमा मैले भन्ने गर्थेँ कहिलेकाहीँ खेतमा काम गर्न जाँदाखेरि, हलो जोत्दाखेरि, बाउसे गर्दाखेरि, यो मेलो सुरु गरिसकेपछि मेलो अन्त गर्न सकिएन भने जस पाइँदैन है भन्थेँ क्या मैले त्यहाँ। अनि जब त्यो मेलो सिद्धिएपछि त म त स्कुल जानुपर्ने, फेरि मलाई एउटा रोमान्टिक कुरा गर्न मन लाग्यो, गर्न पाइन्छ भनेदेखि जब मेरो मेलो सिद्धिएपछि मलाई पाइन्टमा आइरन गर्नुपर्ने, आइरन गर्न त्यतिखेर फेरि अहिलेको जस्तो कहाँबाट इलेक्ट्रिकल हिटर त्यो थिएन, स्त्री थिएन, फेरि गोल खोज्न जानुपर्ने, गोल हाल्यो अनि आइरन लगाएर चिटिक्क गोरु जोतेर भर्खर आएको मान्छे एकछिनपछि त पाइन्ट चटक्क टल्काएर हिँड्नुपर्ने, मेरो त्यो भावना पनि थियो, त्यस्तो पनि थियो ममा थियो। गोर्खाको कुरा गर्नुभयो, गोर्खाचोटि गर्नुभयो, गोर्खा मैले यसकारणले गरेको छु, तपाईँ जन्मनु भएको भएर मैले भने या के कारणले भने, गोर्खा चाहिँ पृथ्वीनारायण शाहको पनि एउटा उदय भएको होइन, गोर्खामा त पृथ्वीनारायण शाह पनि जन्मिनु भयो, बाबुराम भट्टराई हामी फेरि गोर्खाली पनि हौ होइन, पृथ्वीनारायण शाह नि जन्मिनु भयो, बाबुराम भट्टराई पनि जन्मिनु भयो, अब भाग्यले म पनि जन्मेँ। फेरि यो शान्ति प्रक्रियाको क्रममा मैले गोर्खा किन सम्झन्छु भने म धेरै हिँडेको ठाउँ हो, म शान्ति प्रक्रियाको क्रममा कि गुरिल्लाको क्रममा
अब तपाईँले त्यसरी गुरिल्ला भनिदिनु भयो भने त यो युद्ध रोकिनेवाला थिएन। सबै जीवनी चाहिँ तपाईँले जसरी भन्नुभएको छ मलाई सुन्नुभयो, यस्तो निश्चित रूपमा होइन। म कलाकारै भएर गोर्खामा हिँड्दाखेरि पनि गुरिल्ला शैलीमा हिँडिनँ, म नाटक देखाउन जान्थेँ, शान्ति प्रक्रिया कसरी ल्याउन सकिन्छ भन्थेँ, कुनै बेला हामी नै चाहिँ टेम्पोमा बसमा मरिने पो हो कि भन्ने लाग्थ्यो। मेरो एउटा कलाकारको जिन्दगी पनि यो शान्ति प्रक्रियाप्रति समर्पित छ राजेन्द्रजी। बिल्कुल, कति बेला श्रीकृष्ण सिंहभडा, कति बेला कला यो नेता भन्ने छुट्याउन मलाई गाह्रो हुँदा हुँदै तपाईँलाई थकिरहेको छ। मलाई त आज थेरापी गरिदिनु भयो तपाईँले, यो ह्युमर थेरापी भन्छ यसलाई। अहिले चाहिँ प्रचण्ड शैली आएको अरे हो, तपाईँ खुसी हुनुहुन्छ। अनि प्रचण्ड शैली आयो भन्ने तपाईँलाई नै चिन्ता छ भने बाबुराम शैलीमा जाउँ न, के छ र आज अलिक विकल्पै विकल्प छ। यस्तो छ, स्वास्थ्यको कारणले बाबुरामजीको चाहिँ क्यारिकेचर नगरौँ जस्तो लाग्छ। अनि बाबुरामजी रिसाउनु होला, उहाँले नयाँ शक्ति निर्माण गर्नुभएको छ होइन। हिजो मात्रै पारस शाहको नजिकको सहयोगी सुनिल खड्काको दललाई उहाँले ल्याएर चाहिँ मर्ज गर्नुभएको छ। बरु केपी ओलीतिर एकछिन रमाइलो गरौँ त, अब केपिओलीलाई हामीले छोटाएका छौँ नि त यहाँ। त्यसो भए बाबुरामलाई चाहिँ उहाँको नयाँ शक्ति भाव र पुरानो भएपछि अर्को वर्ष अर्को वर्षमा या बिचको ओकेजनल्ली टाइममा गर्नुपर्ला। ठिक छ, त्यसो भए राष्ट्रवादी केपी ओलीतिर लागौँ। केपी ओलीको म सानो दुई लाइन सुनाउँछु। अब कुरा के छ भने, हेर्नुहोस्, बाइतिघरबाट बालकोट जाने ठाउँमा धेरै ठाउँमा कहिलेकाहीँ ट्राफिकहरूले सिट्ठी लाउँछन्, ठुला मान्छे आयो भनेर सिट्ठी नलाउने भन्ने हुँदैन। तर त्यो हुइसल बज्नु भनेको म ठुलो मानिसलाई बजायो भनेर सोचेर घुइक्याएर हिँड्यो भनेदेखि अर्को विपरीत दिशाबाट आएको गाडीले तपाईँलाई ठोकिदिनु पनि सक्छ, तपाईँको ज्यान समाप्त गरिदिनु पनि सक्छ। त्यसैले राजेन्द्रजी, मैले के भन्ने गरेको छु भनेदेखि, मानिसको जिन्दगी र सडकको ट्राफिक नियमको जिन्दगी एउटै हो। साना तिना त्रुटिले गर्दा कहिलेकाहीँ हामी सडक दुर्घटनामा जसरी पर्न सक्छौँ त्यसै गरी जिन्दगी पनि समाप्त हुनसक्छ। मैले यो कुरा किन भनिराखेको छु भने, माइतीघरबाट बालकोट जाँदा केही गरी ट्राफिकले सिट्ठी बजायो भने हामी रोकिनुपर्छ, त्यहाँ खतराको सङ्केत हुँदैछ, या तिमी रोक्यो भनेर भने। अहिले हामीले यो कुरालाई गम्भीरताका साथ हेरेका छौँ, यहाँभन्दा बढी आज नजाऊ, यहाँभन्दा बढी गयो भने यसै त अब तपाईँ कुरा बुझिहाल्नुहुन्छ। प्रधानमन्त्रीबाट विदा भएर पालकोट गइसके पछाडि केपी ओलीले सत्ताबाट ओर्लिँदा त, शक्तिबाट ओर्लिँदा त सबैलाई त्यस्तो हुन्छ नै होइन। उहाँ त शक्तिबाट त के ओर्लिनु भयो होला र सत्ताबाट मात्रै ओर्लिनु भयो होला, त्यस बेलाको अभिव्यक्ति कस्तो हुन्छ त्यो चाहिँ छोटो गरौँ न। अब सत्ताबाट ओर्लदाखेरि सबैजनाले साह्रै दुःखका साथ, साह्रै पीडाका साथ, साह्रै मर्मस्पर्शी ढङ्गबाट अनुहार खुम्च्याउने, दुःख मान्ने, छटपटी हुने जस्तो प्रवृत्ति देखिन्थ्यो। तर बाबा त्यस्तो कहिले पनि भएन, मैले शानदारले भाषण गरेँ, सबै शङ्कबाल पनि गरेँ, प्रचण्डजीले मलाई राजनेता भनेर तत्कालै पनि भन्नुभयो। र एउटा कन्फिडेन्ट भनेको के हुँदो रहेछ भने, राजनीतिमा जो कसैलाई पनि चाहिन्छ, त्यो राजनीतिमा मात्रै होइन, जे कुराको सामना त गर्नु नै पर्छ। इन्द्रको बाउ चन्द्र आएर पनि रोक्नेवाला छैन भनेदेखि त्यहाँ किन हार्ने भनेर मैले सबैलाई भित्र हिँड्दैदेखि नै छाती फुलाएर मैले सबै कुरा प्रश्न पारेको थिएँ। त्यो संसदको भाषण तपाईँले सुन्नुभयो भने अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँहरू मिडियाको साथीहरूलाई काम लाग्छ। त्यहाँ मैले इतिश्री भनिदिएको छु, त्यसैले मैले राजीनामा दिइसकेपछि राष्ट्रपति समक्ष संसदमा जो भाषण गरे, भोलिको दिनमा पनि प्रधानमन्त्रीबाट छोड्दा यो प्रकारको एउटा सेटिस्फ्याक्सन हुनुपर्छ भनेर मैले त्यसको एउटा दृष्टान्त दिएको, कोसिस गरेको भन्छु, म दिएको पनि भन्दिनँ। अब दिए लिने लिँदैन भोलि मैले के गर्ने। धन्यवाद। कार्यक्रमको अन्त अन्ततर्फ आछौँ, तपाईँलाई यसको चाहिँ क्यारिकेचर गर्न पाइनँ, आज मैले मलाई मौका दिइएन भन्ने त्यस्तो केही छ?
अब यो पुस्ताले त्यति बुझ्छ बुझ्दैन मलाई थाहा छैन, मेरो आवाज पनि अलिकति फरक भएर आज कति क्यारिकेचरहरू म अस्वस्थताको बावजुदै आएको छु भनेर मैले भनि नै सकेँ र मलाई अत्यन्तै मनपर्ने आवाज हो त्यो, मलाई दाहाल एगिनी दिए जो हाम्रो पुस्ता त्यो आवाज कहिल्यै भुल्न सक्दैन, उहाँ जीवन मरणको सङ्घर्षमा हुनुहुन्छ। जसले रेडियो नेपाल सुन्यो बिहान 7:30 बजे जदौ कसैले भुल्न सक्दैन। सुरु गर्छु है। मलाई लाग्न सक्छ यी आवाजहरू मेचीबाट आएका हुनसक्छन्, मलाई लाग्न सक्छ यी आवाजहरू महाकालीबाट आएका हुनसक्छन्, आवाजहरू यसै गरी आउँछन्। पिपी कोइराला र पुष्पलालको कथाहरू पनि हामीले पढि नै सकेका थियौँ, मैले यस्तै बैरागी काइलाका लेखहरू पनि लेखेकै थिएँ, देखेकै थिएँ, हेरेकै थिएँ। मलाई लाग्छ टाढा जाँदाखेरि फेरि खोलोबाडी बढेछ अरे, त्यो खोलो त तर्नु नै पर्नेछ, खोलो कसरी तर्ने हो थाहा छैन। यस्तै कथा लेख्थेँ, यस्तै कविता लेख्थेँ भूपी शेरचन पनि, मैले यस्तै कथा लेख्दा लेख्दै आज एउटाको कथा लेख्न बाँकी नै छ। जीवन मरणको दुसादमा त्यो कथा लेख्न भ्याउँछु कि हुँदैन तर लेखेँ भने यो कुरा यहाँले देख्नु नै हुनेछ, पढ्नु नै हुनेछ। राजेन्द्रजी समयले नेटो काटिसक्यो, आजको लागि बिदा चाहन्छु, जदौ है त जदौ। यो दाहाल एक घेटिदी बिदा माग्छ, जदौ जदौ। क्यारिकेचरलाई जदौ गरौँ, जदौ गर्ने थोरै तपाईँको व्यक्तिगत कुरा गरौँ। हजुर भन्नु न। स्वास्थ्यको त लाभको कामना हामी गर्ने नै भयौँ, तपाईँ दीर्घ स्वास्थ्य लाभ गर्नुहोस्। तपाईँका यी कलाकारिता सधैँ सधैँ हाम्रा दर्शकले देख्न सुन्न हेर्न र भोग्न पाउन्। यो पटकको गाई जात्राको चाहिँ अब स्वास्थ्य राम्रो छैन, केही त्यस्तो छ? त्यस्तो केही पनि छैन। अब म अन्तिममा भन्छु एउटा कुरो भन्न मलाई मेरो इच्छा छ, होइन अन्तिम यो होइन, अन्तिम नभन्नुहोस् न, अन्तिमको अर्थ अर्कै लाग्छ, अर्कै लाग्ला। यो कार्यक्रमको चाहिँ अन्तिममा म के भन्न चाहन्छु, यो कार्यक्रमको पनि आजको श्रृङ्खला, आजको श्रृङ्खलाको अन्तिममा चाहिँ सादा जीवन उच्च विचार, यो नै सबभन्दा ठुलो कुरा हो। राष्ट्ररयमा हामी रहन्छौँ र काठमाडौँमा मात्रै होइन, नेपालमा धेरै पाखण्ड पनि देखिएको छ। मकै पोलेर खाने आमाहरू आफ्नो बच्चाहरूलाई पढाउन सकिरहनु भएको छैन, हामी महँगा महँगा गाडी लिएर घुइँकिराखेका छौँ। यो पाखण्डपनको अन्त भएको दिनमा तपाईँ हामीले लिएको यो अन्तर्वार्ताको सार्थकता हुनेछ, म यति मात्र भन्न चाहन्छु। यो चाहिँ गाईजात्री व्यङ्ग्य होइन, यो समाजको यथार्थ चित्रप्रतिको चित्र र त्यसलाई कसरी समाधान गर्ने र नेपाललाई साँच्चै समृद्ध बनाउने भन्ने, यही नै हाम्रो छोटो रेसिपी। एकदमै थ्याङ्क यू भेरी मच, तपाईँलाई धेरै धेरै धन्यवाद। श्री कृष्ण सिमखडा आज हामीसँग गाई जात्रा विशेष अङ्कमा हुनुहुन्थ्यो। हामीले जति नेताका जति पात्रका आज यहाँ क्यारिकेचर प्रस्तुत गऱ्यौँ, यो गाईजात्रे प्रसङ्ग थियो। त्यही अर्थमा सबैप्रतिको सम्मानका साथ खास गरी दाहाल यज्ञ निधिको स्वास्थ्य लाभको कामना गर्छौँ, श्रीकृष्ण सिमखडाको पनि स्वास्थ्य लाभको कामना गर्छौँ। गाईजात्राले तपाईँका बित्नुभएका आफन्तको स्मृति तपाईँमा ताजा बनोस् र तपाईँलाई तपाईँको जीवनप्रति व्यङ्ग्य गर्ने क्षण कहिल्यै नआओस्, त्यही सद्विचार आओस् भन्ने कामना साथ आजको यो श्रृङ्खला यी टुङ्ग्याउँछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।